www.filmikura.com. Filmikura, manoranjan pura. एउटी गायिका मिलन अमात्य जसले काठमाडौँमा प्रवेश गरेसँगै विवाह बन्धनमा बाँधिन मेन्सन अमात्यसँग र उनको पनि पार्श्वमा अहिले एकछत्र रात चलिरहेको छ. तर 7 महिना अगाडिको घटना केलाउने हो भने उनको डिभोर्स भयो र त्यो डिभोर्सको मुख्य कारण गायक दीपक लिम्बुकै कारण भएको हो. मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको. भनिदिनुहोस् कि पक्कै केही पनि होइन, यो यो खालको कुरै छैन. फिल्मी कुरा टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ. म हुँ श्याम हरि शिव भक्ति. फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा. त मनोरञ्जन क्षेत्रमा आबद्ध रहेका विभिन्न तह र तबकाका व्यक्तित्वसँग रोचक कुराकानी गर्ने गर्छु म. आज पनि एकजना स्पेसल गेस्ट हुनुहुन्छ. उहाँको थोरै पृष्ठभूमि तपाईँलाई भनिदियो भने सायद यो पहिलो अंश नै मलाई यहाँ तपाईँमा सेयर गर्दा दुःख लाग्छ, किनकि बाल्यकालमा कसैले आफ्नो आमा बुबा गुमाउँछ भने त्यो जतिको पीडादायी अवस्था अर्को के हुन सक्ला र. अवश्य पनि बाल्यकालमै आफ्नो आमा बुबाको मायाबाट वञ्चित आजको मेरो गेस्ट दिदीको सहायतामा आफ्नो हुर्काइसँगै अगाडि बढ्नुभयो. बाल्यकालदेखि नै एक्टिङ, डान्सिङ र सिङ्गिङमा निकै सोख भएका आजका मेरा अतिथिले ठुलो सङ्घर्षबाट एउटा उपलब्धि हासिल गर्नुभएको छ र अहिले म्युजिक इन्डस्ट्रीमा आफ्नो एउटा छुट्टै नाम र पहिचान बनाउन सफल हुनुभएको छ. सुनसरीमा भएको जन्म तर हुर्काई विभिन्न जिल्लामा रहन गयो. पछि काठमाडौँमा आइरहँदाखेरि 2062 सालतिर म तपाईँलाई स्मरण गराउन चाहन्छु, त्यति बेला नेपाल टेलिभिजनले सुरु गरेको रियालिटी सो नेपाली तारामा भिड्दै गर्दाखेरि देशव्यापी रूपमा आएर जुन प्रतिस्पर्धाबाट प्रथम हुन सफल आजको मेरो गेस्टले पार्श्व गायनमा छुट्टै पहिचान बनाउनु भएको छ. साथमा सुगम सङ्गीतको त कुरै नगरौँ, धेरै गीत गाइसक्नु भएको छ. झन्डै 2000 बढी गीत गाइरहँदाखेरि चर्चित गीतहरू तपाईँमा स्मरणमा छ. हिम्मत चलचित्रको गीत थोरै कोट्याउने हो भने मैले त्यही भएर मन पराएको, वाउ. धेरै जोडीहरूले पनि यो गीत कुनै समय गुनगुनाए. जोडीको मात्र कुरा के रह्यो र, यो धेरै वर्गका व्यक्तिका लागि एउटा प्रिय गीत बनिरह्यो र पार्श्व गायनमा अहिले पछिल्लो समय केही कम हो कि जस्तो पनि लाग्छ. यी समग्र कुरा पनि खोतल्छु र आफ्नो 6 एल्बमको तयारीमा हुनुहुन्छ. 5 एल्बम त तपाईँहरूमा आज ल्याइसक्नु भएको छ. यति धेरै कुराहरू गरिरहँदा क्युरियोसिटी पनि भयो होला को हुनुहुन्छ भन्ने कुरा. आज मसँग हुनुहुन्छ नेपाली ताराको पहिलो विजेता दीपक लिम्बू. यस, दीपक लिम्बू ह्यान्डसम हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, सबैको मन जित्नु भएको छ आफ्नो कोकिल कुण्ठ स्वरले. आजको बसाइ निकै रोचक हुनेवाला छ. सुरुवातमा म आजको मेरो गेस्टलाई स्वागत गर्छु. दीपक सर, यहाँलाई धेरै धेरै स्वागत छ फिल्मी कुरामा. धन्यवाद श्यामजी र सम्पूर्ण अहिले फिल्मी टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोतामा म दीपक लिम्बूको तर्फबाट हार्दिक नमस्कार. अन्तर्वार्ताको हिसाबले कतिको ग्याप रहेको थियो यसो मूल्याङ्कन गर्नु त? हुन त तपाईँ टेलिभिजन, रेडियोमा अथवा अनलाइनमा इन्टरभ्यू दिइरहेको मान्छे हो, तर केही ग्याप पछिल्लो समय भयो कि भन्ने मलाई लागेको, केही ग्याप छ? ए होइन, छैन छैन, मैले त्यस्तो त्यति धेरै ग्याप छैन. इन्टरभ्यूहरू फाटाफुट आइ नै रहेका छन्, कामका कुराहरू आइ नै रहेका छन्, त्यति धेरै ग्याप पनि होइन. कुनै समय पार्श्वमा एकछत्र दीपक लिम्बू भन्ने नाम सुनिन्थ्यो, अहिले पछिल्लो समय सङ्गीतकारहरू चेन्ज भइरहेका छन् होइन. महेश खड्काबाट सुरु भएको यहाँको यात्रा डाक्टर कृष्ण हरिबरालाई पनि सम्झिनुपर्छ. त्यति बेला हिम्मत चलचित्रको गीत जुन हिट भएको थियो, अहिले अब पछिल्लो समय धेरै सङ्गीतकारहरूको जन्म भएको छ, गायकहरू आएका छन्. पार्श्वमा चाहिँ अलिकति कम हो कि दीपक लिम्बू भन्ने पनि अलिकति दर्शकहरूको यो जिज्ञासा छ, के भन्नुहुन्छ? धेरै ठाउँमा भनेको कुरा हो, म स्वीकार्छु. कतिले आउनै छोडे पनि भन्नुभयो होइन, तर आउनै छोडेको होइन, तुलनात्मक हिसाबले कम आएको चाहिँ हो. त्यो हिसाबले मैले धेरै नै भन्ने गरेको कुराहरू, चलचित्रहरू हिजोको आज 5-7 वर्ष अगाडिभन्दा अहिले कम भन्छन्, त्यसमाथि पनि चलचित्रमा थोरै गीतहरू हुन्छन् होइन. त्यस कारणले गर्दा अब कामहरू गर्ने प्रक्रियामा एक्सपेरिमेन्टदेखि लिएर हरेक नयाँहरू एक्सपेरिमेन्ट, अब कम्पोजदेखि लिएर सिङ्गिङ भइरहेको हुन्छ. त्यस हिसाबले गर्दाखेरि अलिकति त्यो हिसाबले काम भइरहेको अवस्थामा मेरो अलिकति कम आएको चाहिँ हो. मार्केटबाटै डिमान्ड कम भयो या तपाईँको आफ्नो व्यक्तिगत कारणले गर्दा तपाईँ सक्रिय रूपमा लाग्न सक्नु भएन के छ? होइन, मार्केटमा अब डाउन भएको त्यो त्यस्तो त त्यो हुनै सक्दैन. डिमान्ड कम भएको होइन, जस्तै म अहिले पनि अब देश विदेशमा प्रोग्रामको लागि हिँडिरहेको छु, हिँडि नै रहन्छु. एल्बम लगायत चलचित्रका गीतहरू, त्यही मैले गाएका गीतहरू गाइ नै रहेको हुन्छु, सबैले एप्रिसिएट गर्नुहुन्छ. तर मैले अघि पनि भने, नयाँ नयाँ साथीभाइहरू आइराख्नु भएको छ, सिङ्गरहरू आइराख्नु भएको छ, किनभने
एक किसिमको नयाँ टेस्ट एक्सपेरिमेन्ट पनि कतिलाई गर्ने इच्छा हुन्छ त्यो हिसाबले काम भइरहेको हो तर यो होइन कि फेरि मेरो पनि मेरो चाहिँ काम भएको छैन भन्ने कुरो होइन भइ नै रहेको छ पाँच सातवटा चलचित्रमा भर्खरै मात्रै मैले आवाज दिएको छु होइन अब बिस्तारै आउँछ होइन हतार गर्नु पनि हुँदैन होइन त्यस कारणले गर्दाखेरि अब आउने क्रम जारी छ त्यही नै हो हतार गरे भन्न सकिन्न ढिला गए अवश्य पुगिन्छ भन्ने जस्तै हो कि अब यो स्लोगन दीपक सर अब जस्तो एल्बमको पनि कुरा रह्यो छैटौँ एल्बमको तपाईँ तयारीमा हुनुहुन्छ पाँचौँ एल्बम दिइरहँदाखेरि सफलताका साथ तपाईँको एल्बमले पनि एक प्रकारको हाइट लिएकै हो मार्केटमा र तपाईँको एल्बमका गीतलाई सुनेर धेरै श्रोताले साथ पनि दिए छैटौँ एल्बममा कस्ता कस्ता गीत समावेश गर्ने योजना बुन्नु भएको छ सङ्गीतकार को राख्दै हुनुहुन्छ अब भोइस त सिङ्गल नै यहाँको मात्रै होला होइन एकल गायन होला र रचनाहरू के छन् कलेक्सन के भइरहेछ अलिकति अपडेट गराउनु न काम तीव्र रूपमा भइरहेको छ अब चाँडै नै आउँछ मैले कामहरू गर्दैछु तपाईँको भिडियोसहित आउँछ गर्दैछु अब गीतहरू चुजहरू हुँदैछ सायद यो एल्बममा धेरै गीतहरू हुँदैनन् होला होइन दुई तिनवटा मात्रै हुन्छन् होला अलिकति त्यही हिसाबले प्रमोसन गर्ने हिसाबले अलिकति थोरै नै गरौँ बरु राम्रो प्रमोट गरौँ भन्ने हिसाबले अलिकति त्यही हिसाबले काम भइरहेको छ लाग्छ सायद मलाई यो दुई एक डेढ महिनाभित्रमा केही गीतहरू आउँछन् भनेपछि 2075 सालमा तपाईँको छैटौँ एल्बम वैशाख जेठतिर आउँछ बेसिकली तपाईँले एल्बमको नाम चाहिँ यो श्रबाट जुडाउनुहुन्छ कि श्रव्य श्रेय श्रोता भनिरहँदाखेरि यो पटक पनि त्यस्तै शब्द छन् कि एल्बमको नाम के छ त्यही त मलाई अब पहिला सुरुमा जुन श्रोता हामीले काम गऱ्यौँ मुठो माग्यौ तिमीले त्यति धेरै मन पराइदिनु भयो होइन म महेश खड्का दाजु सङ्गीतकार र गजेन्द्र तामलिङ दाई रचनाकार उहाँहरूलाई जहिले पनि सम्झिन्छु अनि श्रब भइसकेपछि मलाई एक हिसाबले रेस्पेक्टली राम्रो पनि लाग्यो श्रोता राखेको थिएँ पछिबाट अब श्रोता नभइसकेपछि श्रव्य श्रेय यसरी हुँदै गइरहेको हुन्छ मेबी आउनुसक्छ श्रबाट तर कन्फर्म छैन अब चाहिँ श्रवण ढाने होला त्यो पनि हुनसक्ला नाम जुरा है क्रेडिट चाहिन्छ मलाई हुन्छ हुन्छ त्यो त अब नेपाली फिल्मको पनि थोरै कुराहरू जोडौँ होला फिल्मी कुरा टिभीमा हामी छौँ यसर्थ पछिल्लो समय नेपाली चलचित्र कतिको हेरिरहनु भएको छ एकपछि अर्को नेपाली फिल्म आइरहेका छन् त्यसमाथि कमेडी फिल्मले मार्केट लिएको प्रसङ्ग छ के छ नेपाली फिल्म कतिको हेरिरहनु भएको छ मैले हेरिरहेको छु कबड्डी हेरेँ बिचमा अरू फिल्महरू पनि हेरेँ तर त्यति धेरै पहिला जस्तो हेर्न चाहिँ पाएको छैन पछिल्लो समय चाहिँ मैले रुद्रप्रिया भन्ने फिल्म हेरेको थिएँ राम्रो लाग्यो होइन अनि हेरिरहन्छु कहिलेकाहीँ जस मुड चल्छ हेर्छु तर पहिला जस्तो अहिले त्यति हेर्ने चाहिँ अवसर पाएको छैन मैले छक्का पन्जा 2 हेरेको थिएँ छक्का पन्जा एक्लै जानुहुन्छ कि हलमा मिसेसलाई पनि लानुहुन्छ भन्ने कुरा हो नि त होइन छक्का पन्जा हेरेको विथ फ्यामिली म फ्यामिलीलाई लिएर गएको थिएँ रमाइलो भएको थियो छक्का पन्जा हेरेँ पछिबाट रुद्रप्रिया हेरेँ झोले भन्ने हेरेँ हेर्छु म कबड्डी हेरेँ जस हेरिरहन्छु समय पाएको बेला कुन एक्टर धेरै मनपर्छ तपाईँलाई अहिले पछिल्लो समय त हेरौँ न एक्टरहरू पनि बाढी आइरहेको छ होइन अब एउटै भन्ने पनि हुँदैन अब जस्तै अब छक्का पन्जा पनि त्यत्तिकै चल्यो तपाईँको कबड्डी पनि त्यत्तिकै चल्यो यता अब अहिले जस्तै अब भैरे जुन पिन्जडा ब्याक टु होइन त्यो पनि धेरै ब्याक अगेन भन्ने पनि चल्यो सबैको आफआफ्नै छ अब धेरै पहिला जस्तो धेरै नायक नायिका धेरै त्यस्तो पनि छैनन् होइन सेलेक्टेड दुई चारजना छन् दुई चारजनाले खेलेको फिल्महरू प्रायः राम्रै नै भइरहेको छ मनपर्ने कलाकार भनिदिनु नि त को रहेछ दीपक लिम्बूको नजारा एकदमै मनलाई छोएको होइन होइन त्यस्तो अब मैले भने नि अब कबड्डी पनि हेरेँ मलाई राम्रो लाग्यो अब यता छक्का पन्जा पनि हेरेँ राम्रो लाग्यो मलाई रुद्रप्रिया पनि हेरेँ राम्रो लाग्यो होइन यस अर्थ यही भन्ने छैन किनभने धेरै कलाकारहरू हुनुहुन्न अहिले सेलेक्टेड कलाकारहरू हुनुहुन्छ नायक नायिका अथवा प्रोडक्सनदेखि लिएर हर कुराहरू थोरै भएको कारणले गर्दाखेरि प्रायः सबै राम्रै नै छन् अब तपाईँले पार्श्व गाना गाइरहँदाखेरि चाहिँ कुनै हिरोले त्यो लिपसिङ गर्दाखेरि ठ्याक्कै मिलेको जस्तो लाग्छ कतिपयले त्यो पनि सोच्दो रहेछन् त्यो अब मैले भन्दा पनि अब धेरैले भन्नुहुन्छ प्रायः अब दीपकले गाएको चाहिँ प्रायः सबैकोमा सुट गरिरहेको हुन्छ धेरैलाई सबैलाई नभए पनि धेरैलाई सुट गरिरहेको हुन्छ भन्ने किसिमको कुराहरू आउँछन् अब उहाँहरूले भन्दाखेरि त्यो राम्रो लाग्छ अब मैले त के भन्ने होइन मलाई त्यस्तो लाग्छ मैले गाएको सबैलाई मिलोस् सबैसँग राम्रो होस् भन्ने मलाई त लाग्छ पक्कै पनि दीपक सर अब अलिकति विदेश भ्रमणको कुराकानी गरौँ होला तपाईँ पछिल्लो समय यो भनौँ न कार्यक्रमको सिलसिलामा थुप्रै मुलुक पुगिसक्नु भएको छ नेपालका विभिन्न जिल्ला पुगिसक्नु भएको छ महोत्सवको सिजन छ यस अर्थमा बाहिर मुलुक गइरहँदाखेरि नेपाली सङ्गीत पनि त्यहाँ पुगिरहेको छ नेपाली संस्कृति कला पुगिरहेको छ हाम्रो पहिचान पुगिरहेको छ एक्सपिरियन्स सुनाउनु न
कस्तो रहन्छ त्यहाँ पुगिरहँदाखेरि के कुरा अलिकति भनौँ नलेज पनि त्यहाँ गेन गर्न सकिन्छ होला? पक्कै पनि गीत सङ्गीत आफ्नो कला संस्कृति त हामी कलाकारसँग नै बाहिर जाने कुरो त त्यो त पक्कै नै दुई मतै छैन। तर अब हामी यहाँबाट बाहिर जाँदाखेरि चाहिँ आफ्नो देशबाट आफ्नो मुलुकबाट आउनुभएको कलाकारहरू भनेर एउटा सम्मान अझ बढी देखाउनुहुन्छ, किनभने बसाइ छोटो हुन्छ होइन। एउटा छोटो मिठो बसाइमा उहाँहरूको एक किसिमको आत्मीयता त्यो किसिमको पन बढी देखाउनुहुन्छ, माया गर्नुहुन्छ। पैसा भन्ने कुरो त कहिलेकाहीँ यता पनि धेरै होला, उता पनि धेरै होला, कहिलेकाहीँ उता थोरै होला, यता धेरै होला, त्यो ठुलो कुरो भएन होइन। तर जस अब माया ममता जुन उहाँहरूले देखाउनुहुन्छ त्यो नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। बाँकी त अब कला संस्कृति त अब हामीसँगै गएको कारणले हामीले प्रेजेन्ट गरि नै रहेका हुन्छौँ, त्यही कुराहरू हो। श्यामजी देवु सर, तपाईँले गीतमा गुनासो धेरै गर्नुभयो भन्ने पनि कुरा आयो बिचमा होइन, मैले माया गर्न जानिनँ होला तिमीले सिकाउनु पर्थ्यो नि भनेर गुनासो गर्नुभयो भन्ने कुरा आयो, के यो गीतलाई लिएर के भन्नुहुन्छ? यो गीत निकै हिट पनि गीत हो। पक्कै पनि त्यो एउटा गुनासो भन्दामा पनि एउटा गीत हो, अत्यन्तै मिठो गीत, सुखबहादुर गुरुङ दाईले लेख्नुभएको, तारा प्रकाश लिम्बू प्रिय मित्र हुनुहुन्छ उहाँले सङ्गीत गर्नुभएको, सतीश श्रेष्ठ दाईले भिडियो डाइरेक्सन गर्नुभएको थियो। त्यसमा म पहिलोपटक एउटा फिचर एउटा एक हिसाबले मैले पनि मोडलको एउटा भूमिका गरेको थिएँ, सबैले स्वीकार्नुभयो। त्यो एउटा गीत हो ताकि एउटा जनमानसमा सबैलाई रुच्यो, एक हिसाबले मन पराइदिनु भयो, त्यति मात्रै हो। एक टुक्का त जानै पर्छ यो सदाबहार गीत पक्कै पनि। मैले माया गर्न जानिन होला तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। ब्रान्डेड टी सर्ट प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य A-Max Fashion Wear। स्तरीयतामा विश्वास गर्छौ गर्दैनौ फगत हल्ला, कोटेश्वरमा आउँदा अवश्य छेर्नुहोस् सिटी टावरको पहिलो तल्ला। A-Max Fashion Wear प्रोप्राइटर हरि काफले 98511 61 370। अब अलिकति फ्यामिलीलाई सम्झौँ, फ्यामिलीमा अहिले बाबु र मिसेस होइन, कसरी अगाडि बढिरहेको छ लाइफ? एकदम मजाले बितिरहेको छ, चलिरहेको छ। बाबु ठुलो भइसक्यो होइन, राम्रो हिसाबले पढिरहेको छ, मजाले चलिरहेको छ। जुन माया तपाईँले अहिले बाबुलाई दिइरहनु भएको छ त्यो माया चाहिँ बाल्यकालमा तपाईँले पाउनु भएन, त्यो कुरालाई लिएर मानिसहरूले अब होइन अब समवेदना प्रकट गर्न खोजेको त होइन, तपाईँ त्यो सङ्घर्षबाट आएर नै आज यो स्थानमा हुनुभएको होला होइन, त्यो हामी सहज मूल्याङ्कन गर्न सक्छौँ। तर त्यो पललाई स्मरण गर्दा कस्तो लाग्छ? आफ्नो माया दिने बाबामा साथ भएको भए अझ त्योभन्दा माथि लेभल पुगिन्थ्यो कि भन्ने पनि तपाईँलाई लाग्दो होला नि। पक्कै पनि एउटा आमा बाबा अब बाल्यकालको अवस्थामा मैले गुमाएँ, त्यो अत्यन्तै दुःखको कुराहरू हो। म कस्तो भने अब बाल्यकाल भएमा त्यो कुराहरू हुँदाखेरि त्यति धेरै कुराहरू मलाई त्यति याद पनि छैन, तर जे जति यादहरू छन् त्यो कुरा यादहरू अलवेज एउटा जहिले पनि एउटा ताजै छन्। तर पनि अब उहाँहरू बितेर गए तापनि खुसी लाग्छ, उहाँहरूले चाँडै नै भन्नाले म बाल्यकालमै छोडेर जानुभए तापनि जो जन्म दिनुभयो त्यो हिसाबले आज म यहाँ छु, संसार हेर्न पाएँ। उहाँहरू बितिसकेपछि दिदी दाईहरूको माया ममतामा म बाँचेँ, हुर्केँ, पछिबाट बिहे गरेँ। बिहे गरिसकेपछि एउटा फ्यामिली आफ्नो एउटा मिसेस परिवारहरूको एउटा सपोर्ट अनि र विशेष अझ बढी श्रोता दर्शक गाउँठाउँ सबै साथीहरूले गर्दाखेरि त्यो प्रेरणा पाएँ, खुसी छु म। दिदीलाई कसरी सम्झिनुहुन्छ जसले कर्म दिनुभयो यहाँसम्म तपाईँलाई पुर्याउनु भयो? सही कुरा हो, उहाँहरूले जन्म नदिए तापनि म जहिले पनि भन्छु मेरो कर्म दिने एउटा आमा बाबा उहाँहरू हुनुहुन्छ होइन, त्यस कारण अलवेज म उहाँहरूलाई सम्झिन्छु, रेस्पेक्ट गर्छु। त्यो कुरो मैले भनेर न त्यो व्यक्त हुन्छ होइन, त्यस कारण जे छ एउटा मनबाट उहाँहरूलाई जहिले पनि कृतज्ञ एउटा आभारी जहिले पनि त्यो कुरो चाहिँ महसुस गर्छु। अब एउटा छुट्याउनै नहुने कुरा पनि म सोधिहाल्छु, पछिल्लो समय रियालिटी सोको बाढी छ, तपाईँ रियालिटी सो जितेर आएको मान्छे होइन, कतिपय रियालिटी सो जित्नेहरूले पनि यो प्लेटफर्म नपाएको पनि त्यस्ता दृश्यहरू पनि देखिए, घटनाहरू पनि देखिए, कसरी लिनुहुन्छ नेपालमा पछिल्लो समय भएका रियालिटी सोलाई? जुन बेला नेपाल टेलिभिजनको एउटा वर्चस्व थियो त्यति बेला तपाईँ त्यो लेभलबाट भिडेर आएर जितेको मान्छे, अहिले टेलिभिजनको हेर्नु न यति धेरै सङ्ख्या छ होइन, प्लेटफर्म धेरै भए तर अब जित्ने भन्ने खालको कुरा जुन गर्नुभयो त्यो सही कुरा हो। तर के भने
प्लेटफर्मबाट आउनको लागि जस्तै एउटा त्यो माध्यम मात्रै हो, त्यो भनेको एउटा ब्रिज हो होइन, जसको कारणले एउटा त्यो माध्यमले गर्दाखेरि, तर त्यो माध्यमबाट आइसकेपछि सबै जे गर्ने आफैले गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि जस्तै हाम्रै समकालीन साथीहरू पनि आइराख्नु भएको छ, घरि नै राख्नु भएको छ, कतिले सोध्नुहुन्छ तपाईँ मात्र यस्तो हुनुभयो अरू भएन यस्तो खालको कुरा होइन, त्यो होइन, सबै आफ्नो ठाउँमा, तर हुनुहुन्छ त यही म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि कसैले धेरै काम गर्यो होला, कसैले थोरै काम गर्यो होला, त्यो डिफ्रेन्ट थिङ होइन, तर काम त जहिले पनि कर्म त त्यही नै बनाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि रियालिटी सोबाट आउने कतिले अवसर नपाउनु भएको सायद होला, तपाईँले भन्नुभएको क्वेसन होइन, तर आफूमा पनि डिपेन्ड हुने कुरा हो होइन। किनभने अब माध्यम हो एउटा प्लेटफर्म, अब त्यसबाट आइसकेपछि आफूले गर्नुपर्ने दौडधुपदेखि लिएर स्ट्रगल त्यो त त्यहाँबाट स्टार्ट हुन्छ। त्यस कारणले गर्दा त्यो आफैमा पनि डिपेन्ड हुने कुरा हो र यस्ता किसिमका प्रतिस्पर्धात्मक कार्यक्रमहरू चाहिँ भएको एकदमै राम्रो हो होइन। हिजोको बेला आजभन्दा 11-12 वर्ष अगाडि जुन हाम्रो नेपाली तारा हाम्रो भएको थियो, अहिले आएर जुन नेपाल आइडल फ्रेन्चाइज जुन भयो होइन, बिचमा अरू धेरै कुराहरू कम्पिटिसनहरू भए, यस्तो कुराहरूले गर्दा एउटा आउन खोज्ने गर्नु खोज्ने प्रतिभाहरूको लागि चाहिँ जहिले पनि प्रेरित गरि नै रहन्छ, हुनुपर्छ यस्तो कुराहरू, म चाहिँ जहिले पनि एप्रिसिएट गर्छु। अन्त्यतिर नेपाली सिने सङ्गीतको यो सिने सङ्गीत मात्र नहुनु समग्र सङ्गीतकै हामीले त्यो परिवर्तन हेरिरहँदाखेरि चाहिँ कतिको सन्तोषजनक पाउनु भएको छ तपाईँले जुन फड्को भन्छ नि, हुन त एकपछि अर्को नयाँ सिर्जनाहरू सर्जकले ल्याइ नै रहेका छन्, रोयल्टीको कुराहरू जोडिएका छन्, धेरै कुराहरू भइरहँदाखेरि आज गायक चलेको छ, देश विदेशबाट स्टेजबाट पैसा ल्याएको छ, तर गीतकार र सङ्गीतकार मारमा छन् भन्ने पनि कुरा सुनिन्छ, यावत कुरा आइरहँदाखेरि समग्र म्युजिक इन्डस्ट्रीको प्रगतिलाई सन्तोषजनक रूपमा लिन सकिन्छ या सकिन्न? अब सबै कुराहरू के छ भने जुन बेलादेखि बिग्रेर आयो त्यो त बिग्रेर नै आएको हो होइन, तर अहिलेको चरणमा त्यो कुरोलाई व्यवस्थित हिसाबले कसरी लाने भन्ने कुरो सङ्गीतकार सङ्घ तपाईँको एमआरसिएसनदेखि लिएर हर सङ्घ संस्थाहरू जस्तै हामी गाउने मान्छे एज अ पर्फर्मर सोसाइटीले पनि त्यो कुरोहरूलाई एउटा व्यवस्थित होइन, जस्तै गाउनेले मात्र पैसा कमायो स्रष्टाहरू त मरे होइन, रचना गर्ने र सङ्गीतकारहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको अवस्था, यो पनि सही कुरा हो, तर त्यो तिनवटा कुरोलाई होइन कसरी एउटा समीक्ष एउटा मिसाएर चाहिँ कसरी एउटा राम्रो तरिकाले लाने भन्ने कुराहरू पनि हुँदैछ। त्यस कारणले गर्दा यो सबै हामीले नै बनाएर हामीले नै हाम्रो लागि चल्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले गरिराख्नु भएको कुरो त्यसमा हामी पनि छौँ, उहाँहरूले भोलि जुन किसिमको नियम एउटा नीति लागू गर्नुहुन्छ त्यो भनेको हाम्रै लागि हुनेछ। म त अलवेज त्यो कुरोलाई पोजिटिभली नै लिन्छु। कति मिठो कुरा गर्नुभयो, अब यति मिठो कुरा गरेपछि त्यो हिम्मतको गीत मलाई छुटाउनै मन लागेन, यो त दिनै पर्छ। मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी, मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ, आहा नागबेली चाल छ मायाको छाल छ साँच्चै कमाल छ, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। र यो गीत मैले गाउँदा गाउँदै म त्यो बेला त्यो एउटा टिमलाई पनि म सम्झिन चाहन्छु, जहिले पनि म उहाँहरूलाई सम्झिन्छु यो गीत गाउँदाखेरि। मैले अघि मात्रै पनि हाम्रो दीपक श्रेष्ठ दाई डाइरेक्टरज्यू हुनुहुन्थ्यो हिम्मतको, उहाँलाई भेटाएको थिएँ, उहाँलाई पनि सम्झिन चाहेँ, अनि हाम्रो रेखा फिल्म्स जुन एउटा उहाँहरूले काम गर्दाखेरि एउटा अवसर एउटा मिल्यो उहाँहरूलाई पनि सम्झिन चाहेँ, सङ्गीतकार महेश खड्का दाई पक्कै पनि सम्झिन चाहे, र अत्यन्तै मिठो शब्द डाक्टर कृष्ण हरि बरालज्यूलाई पनि सम्झिन चाहे, पक्कै पनि। अब यही गीतबाट एउटा प्रश्न सोध्दै कार्यक्रमको अन्त्य गर्न चाहन्छु, जुन गीत तपाईँले गाइरहँदाखेरि आम जनमानसमा प्रिय छ, मैले त्यही भएर मन पराएको, गायक दीपक लिम्बू आफ्नै परिवार छ, भारतको आछाममा राम्रो गायन गरिरहेकी एउटी गायिका मिलन अमात्य जसले काठमाडौँमा प्रवेश गरेसँगै विवाह बन्धनमा बाँधिन् मेन्सन अमात्यसँग, र उनको पनि पार्श्वमा अहिले एकछत्र रात चलिरहेको छ, तर 7 महिना अगाडिको घटना केलाउने हो भने उनको डिभोर्स भयो र त्यो डिभोर्सको मुख्य कारण गायक दीपक लिम्बूकै कारण भएको हो भन्ने जस्ता भ्रामक समाचार पनि सम्प्रेषण भए, र त्यो कुरामा दुवैतर्फबाट विचारहरू आए
तर के हो त भनेर अझै पनि अडियन्स अल्मलिरहेका छन्। तपाईँले एकदमै क्लियर भनिदिनुहोस् कि पक्कै केही पनि होइन, यो खालको कुरै छैन होइन, ठिकै छ। अब एउटा कस्तो भने हामी काम गर्दै जाँदाखेरिको एउटा गसिप आएको कुरा हो, त्यो गसिप आए पनि कतिलाई थाहा हुनसक्छ कतिलाई थाहा नहुनसक्छ, पछिबाट फेरि उहाँको एउटा व्यक्तिगत कुरालाई लिएर त्यो गसिपलाई तानेर चाहिँ एउटा फेरि अर्को न्युजहरू आएकाहरू हुन्। त्यति मात्रै हो, अरू केही पनि होइन। तपाईँ ढुक्कका साथ भन्नुहुन्छ मेरो कारणले उनको डिभोर्स भएको होइन, पक्कै पनि होइन होइन। तर यही कुरा तपाईँहरूले स्पष्टोक्ति नदिँदाखेरि तपाईँको पनि करियरलाई थोरै धक्का त्यसले दियो नि, गलत समाचारहरू आइरहँदाखेरि अब अडियन्सले त्यसलाई छुट्याउने कुरो त भएन, तर पनि उनीहरूले जे आए त्यसलाई मनन गरे अनि दीपक लिम्बू मुछियो भन्ने कुरा आयो। त्यो एउटा मैले भने नि उहाँको व्यक्तिगत कुरासँग त्यो कुरोलाई गसिपलाई आएर जोडेर चाहिँ खास त्यो कुरो भएको हो, यथार्थ केही पनि होइन, तर मिल्ने साथी हो पक्कै पनि। अन्तिममा स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनु भएका तमाम दर्शकहरूलाई के भन्नुहुन्छ, जसले पछिल्लो समय युट्युब च्यानलहरूमा चाहिँ एउटा सक्रियता चाहिँ मैले के देखेको छु भन्दा यति धेरै टेलिभिजनको बाढी भइरहँदा पनि युट्युबले चाहिँ यो काम गरेको छ कि संसारभर छरिएर रहेका नेपालीमा चाहे त्यो अमेरिका होस् अस्ट्रेलिया होस् जापान होस् विकसित मुलुक नभइकन अर्ध विकसित होइन खाडी मुलुकमा पनि नेपालीहरूले हामीलाई अत्यन्तै नजिकबाट निहालिरहेका छन्, नेपाली सेलिब्रेटीको खोजी गरेका छन्। यसर्थ उहाँहरूलाई तपाईँको के छ अन्तिममा? यो फिल्मी कुरा टिभी मार्फत म सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताहरू लगायत यो फिल्मी कुरा टिभीको जति पनि फ्यानहरू हुनुहुन्छ सम्पूर्णलाई म यही भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, राम्रो कुरोलाई माया गरिदिनुहोस् होइन। कति कुराहरू के हुन्छ भने हामी कलाकारहरू अथवा हामीले गरेका कुराहरू सबै राम्रै हुन्छन् भन्ने पनि छैन होइन, कति गीत सङ्गीतहरू गरेका 100%, तर कहिलेकाहीँ के हुन्छ भने तपाईँहरूले पनि त्यो कुरोहरू औँलाइदिनुपर्छ, औँलाइ किनभने त्यो कुरोले गर्दाखेरि हामीलाई अगाडि बढ्नको लागि एउटा मार्गदर्शन पनि मिल्छ डेफिनेटली। त्यस कारणले गर्दाखेरि अब मैले आफ्नो व्यक्तिगत हिसाबले भन्ने हो भने जति पनि जे गरिराखेको छु तपाईँहरूकै माया एउटा प्रेरणाले गर्दाखेरि गरिरहेको छु, र आउने दिनमा पनि यसरी नै सपोर्ट गरिराख्नु होला, अझ राम्रो राम्रो काम गर्ने कोसिस गर्नेछु। सबैलाई म यही अनुरोध पनि गर्न चाहन्छु सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई, धन्यवाद। मिठा स्वर्ग धनी तपाईँलाई छैटौँ एल्बमको लागि अल द बेस्ट। तपाईँको सक्रियता पार्श्वमा पनि उत्तिकै जुन रफ्तारमा पहिला विगतमा भएको थियो त्यो हामी हेर्न चाहन्छौँ। म चलचित्र पत्रकारितामा भइरहेको कारणले पनि तपाईँका समाचार तपाईँले गाएको गीतको सम्प्रेषण गर्न पाऊँ म यही चाहन्छु, अल द बेस्ट। धेरै धेरै धन्यवाद, र श्यामजी तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई पनि धेरै धेरै थ्याङ्क यू। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।